अत्यंत उत्पाद होना हाहाकार होना बैल विपरीत दिशा बैठ बना थालियो करो बैल सके बची भौतिक विषयमा भौतिक चीजमा संसारको सम्पूर्ण जुन देखिने चीजमा आँखा गाड्ने र त्यही समृद्धि देख्ने जसको नाम हिरण्याक्ष। हिरण्याक्ष भनेको अहिलेको भौतिक विज्ञान हो। हिरण्याक्ष भनेको अहिलेको भौतिक चिज हो। तर त्यो भौतिक चिज क्षणभरमा नाश हुन्छ। त्यो माइक हेर्नुहोस् त बेला बेलामा गइहाल्छ, बत्ती बन्द होस् त त्यो बिजुली बन्द होस् माइक पनि बन्द होस्। त्यसै गरिकन संसार के हो त भन्दा त्यो भौतिकवाद क्षणिक जो विज्ञानमा लाग्छ भौतिकतामा लाग्छ त्यो रोएर मर्छ। हेर्नुहोस् जो सम्पत्तिका लागि घरका लागि श्री सम्पत्तिका लागि पदका लागि प्रतिष्ठाका लागि लडिरहेको छ ऊ मर्ने बेलामा रोएरै मर्छ भने जो ज्ञानी छ जो भगवान्को भक्त छ आध्यात्मिक चिन्तन गर्छ त्यो मर्ने बेलामा हाँसेर मर्छ। भागवत विभूति थियो किन देवभूतिसँग विवाह भयो र नौवटी छोरी पैदा भए। नौवटी छोरी पैदा हुँदाखेरि पनि उहाँलाई भगवान् परमात्माको त्यो कल्याणको लागि फलानुको बाउ फलानुको आमा फलानुको छोरा फलानु मन्त्री फलानु फलानु प्रधानमन्त्री फलानु उद्योगी व्यवसायी भनेर हाम्रो नाम चिन्छ। नियम आसन प्राणायाम यो बहिरङ्ग हो। यम भनेको पहिला हिंसा नगर्नु हो त्यो यम हो, चोरी नगर्नु हो त्यो यम हो, झुटो नगर्नु हो त्यो यम। सिद्धि प्राप्त हुन्छ तपाईँलाई थाहा हुन्छ। आसन पछि प्राणायाम, प्राणायाम भनेको प्राण चिन्ने काम गर्नुहुन्छ। प्राण अपान ज्ञान उदान समान यो पञ्च वायुलाई पञ्च प्राणलाई चिन्ने काम गर्नु सक्नुहुन्छ। हो त्यो प्राण चिन्ने काम गरेपछि त्यसलाई प्राणायाम भन्छ। जब प्राण प्रत्याहार भन्छ योगको पाँचौँ अवस्था प्रत्याहार, पहिलो नियम दोस्रो नियम। भागवत
गुरुते सन्दर्भ बताएको छ, जब बाबाको शुक्रकिट आमाको डिम्ब भित्र प्रविष्ट हुन्छ, व्यक्ति जन्मनु भन्दा अगाडि बाबाको शुक्रकिट आमाको डिम्ब भित्र प्रवेश गरिसके पछाडि आमामा गर्भ रहन्छ। गर्भ रहेको पहिलो दिनमा कल एक रात्रण पञ्चरात्रण भूलभुलम दशा हौ, यहाँनिर भन्नु खोजेको यहाँनिर सुन्नुहोस् है त, घरमै छ दराज पनि साँचोसँग केही जाने होइन आँखा देख्ने बेलामा दिव्यताको अनुभूति गर्नु। तपाईँले बोल्ने शब्द तपाईँको संस्कार बन्नुहोस्। तपाईँले बोल्ने भगवान् नाम शब्द शब्द तपाईँको जीवनको हरेक क्षणमा बोलिरहने संस्कार बन्नुहोस्। भाव जसमा गएको छ त्यो व्यक्ति फेरि जन्मदा त्यस्तै भएर जन्मन्छ। त्यही भएर आजैबाट परमात्माको नाम लिनुहोस्। फेरि त्यही भएर देवहूति मातालाई भगवान् प्रभुले ज्ञान दिनुभयो र देवहूति यही बोध गरिकन आजैबाट भगवत भक्तिमा आफ्नो गति प्रदान गरिकन मुक्त हुनुभयो। भक्त कर्दम पनि मुक्त हुनु, देवहूति मुक्त हुनुभयो र भगवान् परमात्मा योगेश्वर कपिलले भगवान्ले भक्ति योगको लक्षण बताएर गङ्गा सागर जानुभयो। अनि भगवान् परमात्मा कपिलले साङ्ख्य सिद्धान्तको व्याख्या गर्नुभयो, विश्वमा साङ्ख्य दर्शनको प्रतिपादन भयो। यो भूमि भनेको कपिलले सिद्धान्त ल्याएको, साङ्ख्य सिद्धान्तको मत ल्याएको भूमि नेपालकै समाधानै भन्दै सज्जनहरू हाम्रो हाम्रा कीर्तन मण्डलीज्यूहरू र सम्पूर्ण उपस्थिति आमा दिदी बहिनी बुबा दाजुभाइहरू भक्तजनहरूमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म दुई शब्द बोल्न यहाँ मलाई निम्ति आएको हुँदा हामी टोल टोलका आमा समूहहरू सम्पूर्ण अत्यन्त मिठो विचार मङ्गलवालाई आदरणीय सज्जनहरू, यो यज्ञ यो कसरी जानुहोस् भन्ने कामना गर्नुहोस्। यो यज्ञलाई सबैको साझा बनाउनुहोस्। यो कुनै व्यक्ति विशेषको, कुनै जात विशेषको, कुनै समुदाय विशेषको होइन। त्यसैले मेरो पनि पितृ उद्धार गर्छु भनेर उहाँको फोटो ल्याएर राख्नुहोस्। उहाँको जन्म मरेको ठाउँको माटो ल्याएर राख्नुहोस्। दान गर्दा पनि पितृको नाममा गएको आफ्नै पनि पुण्य प्राप्त हुने हो। मैले भनिसकेँ लिएर जाने दुईवटा मात्रै कुरा। तपाईँले दिएको दानले यही क्षेत्रको विकास हुन्छ। तपाईँको दिएको दानले उर्लाबारीको विकास अनि विराटनगरको विकास गर्नको लागि दान गर्ने होइन, हाम्रै क्षेत्र विकासको लागि गरिने दान हो। त्यसैले भावी पिँढीको उन्नतिका लागि गर्ने दान, तपाईँको छोराछोरी नाति नातिनीको उन्नति प्रगतिका लागि गरिने दान, त्यो यज्ञ तपाईँकै लागि हो। तेस्रो कुरा, चौथो कुरा, आदरणीय सज्जनहरू, यदि साँच्चैकै कृषि विद्यालय यहाँ बन्यो भने यहाँ विद्यार्थीको फ्लो बढ्छ, मधुमल्लाको व्यापार बढ्छ, यहाँको व्यवसाय वृद्धि हुन्छ, यहाँको जग्गाको मूल्य वृद्धि होला, यहाँको चाहिँ हजुरको त्यो बजारको विस्तार होला, बजारको व्यापकता होला। यो हुने भनेको हजुरकै हुने हो, यो बाहिरबाट आएर हुने व्यक्तिको हो लागि होइन। त्यसैले यो एक सबै हिसाबबाट हजुरको हो। यो ज्ञान लिन आउनुहोस्। फेरि यहाँ आउने बित्तिकै दान गर्ने पर्ने भन्ने कुरा पनि होइन। एकपल्ट आएर सुनिदिनुहोस्, सुनेर आफै पनि नछुटौँ भन्ने हार्दिक बिन्ती बिसाउन चाहन्छु। सबैलाई अनुरोध गर्न चाहन्छु। नारायण।